गत आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा चालक दलका चारजना सहित 68 जना यात्रु सवार विमान दुर्घटना हुँदा जुन एउटा दुखद घटना घटेको छ, त्यसैमध्येबाट आज त्यहाँको जुन शवहरू छन् काठमाडौँ ल्याइँदैछ। चालक दलका सहित 48 शव काठमाडौँ टिचिङ अस्पतालमा ल्याइएको छ भने 22 जनाको शव चाहिँ पोखरामा नै उतै परिवारको जिम्मा लगाइएको छ। यहाँ आएर यहाँ जुन शव ल्याइएको छ यो शवमध्ये डिएनए चेक गरेर पहिचान नभएका शवलाई पहिचान गरिनेछ भने पहिचान भएका शवहरूलाई यहाँबाट नै आफन्तको जिम्मा लगाइनेछ। दर्शकबिन्द, हामीले यहाँनिर देख्न सक्छौँ यहाँ एम्बुलेन्सहरू आइरहेको छ, शव ल्याइरहेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शव ओसारिरहेको छ। केही समय अघि मात्रै यही प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सेनाको विमान, सेनाको हेलिकप्टर आएको थियो शव लिएर, यहाँ अवतरण गर्न नसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको छ। त्यहाँबाट शव यहाँ ल्याइएको छ। अब यहाँ शव पहिचान गरिसकेपछि आफन्तलाई यहाँबाट नै जिम्मा लगाइनेछ। अहिले भने यहाँनिर हामी देख्न सक्छौँ दर्शकबिन्द, यहाँ शव ओसारिरहेको छ एम्बुलेन्सले। यहाँनिर सुरक्षा व्यवस्था पनि निकै कडा पारिएको छ। नेपाल प्रहरी यहाँनिर सुरक्षा दिइरहनु भएको छ। नेपाल प्रहरीले शव भने भित्र नै लगिएको छ, एम्बुलेन्सबाट डाइरेक्ट भित्र लगेर शव भित्रैबाट उतैबाट लगिएको छ। यहाँनिर हामीले बाहिर देख्न सक्छौँ सञ्चारकर्मीहरू पनि धेरैजना हुनुहुन्छ, त्यस्तै प्रहरीले सुरक्षा दिइरहनु भएको छ। दर्शकबिन्द, आज काठमाडौँमा यो शव ल्याइरहँदा यो दुःखद परिस्थितिमा जुन एउटा परिवारले यहाँनिर शव पाउनुहुनेछ।